दर्शकवृन्द नमस्कार, एबिसी न्युज हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा कार्यक्रम इन्द्रेणीका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजुरी कार्यक्रम इन्द्रेणी कहिले नेपालका बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट तपाईँका साथमा विगत 7 वर्षदेखि दिइरहेका छौँ र गम्भीर वर्ष 2073 उज्यालो नेपाल अभियान अन्तर्गत हामीले प्रण गरेका छौँ नेपाली समाजलाई 21औं शताब्दीको समुन्नत देश निर्माणका लागि सबै नेपालीलाई एक ठाउँमा राख्दै संसारका कुना कुनाबाट कार्यक्रम इन्द्रेणी दिने एउटा अभिष्ट हामीले लिएका छौँ। यसपटक हामी आज 2073 फागुन 8 गते समृद्धशाली राष्ट्र जापान, जापानको पनि टोकियो, टोकियोको पनि इक्यु बुकुरो यो मध्यभाग रहेको यो अत्यन्तै विकसित ठाउँ र इक्यु बुकुरोको वेस्ट इक्यु बुकुरो स्टेसनबाट हामी रेल स्टेसनको यो द्वारबाट टोक्सो युनिट अनि त्यसका संयोजक दुर्गा खत्री, त्यसै गरी हामी नेपालका लागि जापानका इन्द्रेणीका सह कोअर्डिनेटर आदरणीय पवन बोराजी हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा। हामी गामेसी दोहोरी परिवार, त्यसै गरी हलचन्द्र लामा लगायतलाई सबैलाई धेरै धन्यवाद दिन्छौँ। व्हाट इज योर नेम? मिस्टर चिवा। Mr. Chiwa, yeah, he's from Nepal and he's making a bangumi, like bangumi Nepal bangumi, yeah. Oh, Nepal, no. Bangumi no artist desu ne, artist so singer, yeah. Singer desu, yeah. Singer, journalist and artist. Oh, kashu. Kashu, kashu. Oh, you know Nepal? Nepal, Nepal, Mount Everest, you know? I don't know. Mount Everest. Gautam Buddha. Buddha, Lord Buddha, you know? What? Buddha? Buddha. Buddha, Buddha. Buddha. Buddha country. My Nepal. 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 I'm Japanese. Near Bangladesh. Near, near India, near China, between Nepal. Nepal is very beautiful country. You come there. Very, very beautiful country. How about the Japan? उहाँलाई जापानिज भाषाबाट नेपालीको बारेमा केही जानकारी दिनु होला, किनभने हाम्रो मतलब संसारभरि नेपालको महिमा चिनाउनु छ। र दुर्गा खत्रीजी, नेपालको देखान स्थिरु देशका खारे वा नेपाल न अनि खासी युमे न बाङ्गुमे एबिसी तेरे विदे त्यो चाहिँ बाङ्गु बाङ्गुमिगा यात्रामा छ सुन बाङ्गुमि न अनि इरो इरो सेखाइ न इरो इरो कुनि गएर सेखाइ नितोभितोगा दोन्ना सेका नेपाल जिनुगा सेखाइ चिउदे दोको दोको निहारुका दोन्ना सेका चिस्तेहरूका सुनो जियो हो उकेरु तामेनी गेन्जाइ अनि निहन निकिमास्ता क्यु न बाङ्गुमि वा उहिने रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी यु सिङ युर जापानिज सङ यस हन्दायो मिस सखिनी नालान्दा चिसाई हनाओ मिताइता सेकाई नि हितोत्सु दाके नो हाना hitori hitori chigau tane wo motsu sono hana o sakaseru koto dake ni issou o kemei ni nareba ii. I love Nepal. Thank you. I love Japan. Yes, thank you. Prem sanga bandhera sangeet ka madhyam bata hami samaj lai samriddha banauna khojdachhau. आज 7 वर्षमा इन्द्रेणी कार्यक्रम छ, यो चिसो चिसो छ जापानको र यहाँका स्टेसनहरू, यहाँका रेल
मार्गहरू, त्यसै गरी अरू यहाँका पार्किङ, यहाँको सिस्टम, यहाँका गतिविधिलाई आज दुर्गा खत्री, त्यसै गरी पवन बोहरा लगायतका साथीहरूले मलाई यो घुमाउनु हुनेछ। तपाईँ आउनुहोस् हाम्रै साथमा। यहाँ मुनि कतिवटा छ हाम्रो तलाहरू? तिन तला छ। तिन तला यहाँ मुनि छ। सेकेन्डमा एउटा तिनवटा अन्डरग्राउन्ड, दुईवटा अन्डरग्राउन्ड लाइन छ, एउटा चाहिँ माथिको लाइन छ। हजुर, जस आज पवन बोहरा र दुर्गा खत्री अनि टक्सो युनिटले हामीलाई घुमाउने छ। गाम्बेसी दोहोरी साँझ परिवार र हलचन्द्र लामा, त्यसै गरी रोशन उत्तम, त्यसै गरी नवीन थापा, अरू मेनजी, पदम गुरुङ, हरिचन्द्र लामा लगायतलाई म यहाँबाट सम्झिन्छु, किनभने उहाँहरूले जापानसम्म ल्याउने एउटा माहौल मिलाउनु भयो। अब हामी तलतिर जान्छौँ, होइन? छिटो र तत्काल पुग्नुको लागि यहाँ ट्रेनलाई बढी यात्रुहरूले रुचाउँछन्। यात्रा वास्तवमा जापानको टोकियो सहरमा हामी इन्द्रायणीको यो ट्रेन यात्रामा छौँ, यतिखेर सम्झिरहेका छौँ। हामीलाई टेन्सबर्ग स्वदेशी उत्पादन, टेन्सबर्ग बियरले साथ दिएको छ, त्यसका लागि पनि यो जसरी जापान समृद्ध बनेको छ, त्यसका ब्रान्चहरू सिङ्गापुर इन्टरप्राइजेज र लामो समयदेखि साथ दिने इन्द्रायणी फुडल्यान्ड नयाँबानेश्वरलाई पनि म सम्झिन्छु। टक्सो युनिट जापान, त्यसै गरी पवन बोहरा कोअर्डिनेटरलाई हामी धेरै धन्यवाद दिन्छौँ, किनभने गाम्बेसी दोहोरी साँझ यहाँ जापान टोकियो इकुबुकुरो स्थित युनिटलाई पनि धेरै धन्यवाद दिन्छु म। र आफै यो टक्क लाग्छ, ट्रेन कति सफा सुग्घर छ, प्रत्येक मानिस यहाँ सिस्टममा हुनुहुन्छ, प्रत्येक मानिस सिस्टमबाट चलेको हुँदा यो देश समृद्ध र धनी छ। धेरै कमाइ हुन्छ, तर कमाइको लगभग आधाभन्दा बढी यो राज्यका ट्याक्स मार्फत राज्यको आर्थिक कोषमा जाने हुँदा राज्य सधैँ बलियो हुँदै हुँदै गइरहेको छ, र राज्य बलियो हुनको आधार पनि यही हो यहाँको। हामी यो ट्रेन मार्गबाट यहाँको वास्तविकता देखाउँदै अगाडि बढिरहेका छौँ। हामी ट्रेन मार्गबाट नेपालको समृद्धिको कुरा गर्न आइरहेका छौँ, र यहाँ जापानमा बस्ने नेपालीहरूको वास्तविकता। हामी यतिखेर स्टेसनबाट जुन हामी देखाउँदै रेल चढेर हामी उइनो पार्कमा आयौँ, र उइनो पार्कमा यहाँ नेपालका साथीहरू आउनुभएको छ, यहाँ बस्नुभएका युवा पुस्ता
र उहाँहरूको सन्देश के कस्तो छ इन्द्रणी मार्फत हामी नेपालमा पुर्याउने उद्देश्यले यतिखेर इन्द्रणीका सहकोर्डिनेटर भाइ पवन बोहरा, त्यसै गरी टक्सो युनिटका संयोजक दुर्गा खत्री भाइ लगायतको टोली यहाँ आउँदा, यहाँ सूर्य खड्का लगायतका धेरै साथीहरू यहाँ हुनुहुन्छ, विनो पार्कमा सिम्फोनिक बजाएर बस्नु भएको छ। जहाँ गए पनि संसारको बाजा म्युजिक भनेको एउटा यो म्युजिकको सीमा हुँदैन, त्यस कारण छोटो कुराकानी म सोध्ने प्रयास छु, तर मलाई जापानिज भाषा आउँदैन। नमस्ते। नमस्ते। कति बेला तपाईँहरू बजाउनु लागेको? प्राइमेरी स्कुल स्कुल म्युजिक युर सब्जेक्ट यस यस अनि व्हाट इज युर नेम? युर नेम खाना खाना यतापट्टि होत्तारे छन् उतापट्टि खाना, यही बाजाबाट एउटै बजाउँछन् गाना, एउटा गीत बजाइदिनु जापानको एकदमै प्रसिद्ध गीत। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा ल्यान्डिङ हुने जहाज उडाइसके, जमिनभित्रै सुरुङबाट यात्रा हुन्छ रेलमा, कुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली जापानैमा रुन्छ, सम्झेर मेरो देश कहिले सक्षम हुन्छ, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। सागी ओइसी कानोयामा, कोबुनात्सुरिशी कानोकावा, युमेवा इमामो मेगुरिते वासुरे गाताकी सातो। भेरी गुड, भेरी गुड। दर्शकवृन्द, जसरी यहाँ सूर्य खड्काले गाउनुभयो, यहाँ नेपालको समस्याका बारेमा विकास भएको छैन, कर्णालीमा तुइन छैन, आखिर उहाँले पनि गाउनुभयो प्रवासमा बस्दा यहाँ जमिन मुनि रेलमा चढेर गइन्छ, तर वास्तवमा जहाँ संसारको मानिस जहाँ जन्मोस् आफ्नो जन्मभूमिको जस्तो माया कहीँ हुँदैन। उहाँ बहिनीले पनि त्यही गीत गाउनुभयो, आखिर आफ्नो गाउँको माया, गाउँको जन्मठाउँको माया, संसारमा माया भनेको यति ठुलो चिज हो, जन्म ठाउँप्रति अनि आफन्तजनप्रति आफ्नो भूमिप्रति सबले जे जे भाषा दाग दाक्षा फलङ अङ्गुर जे जे भए पनि आखिर चिज एउटै भने जस्तै यो म्युजिक अथवा यो गीत सङ्गीतले बोल्न खोज्ने कुरा त्यही हो, त्यस कारण धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी जापान टोकियो सहरको इकेबुकुरो रेल स्टेसनबाट हामी अगाडि आयौँ र हामी घुमफिर वर्ष 2073 नेपालका मेचीदेखि महाकाली पुग्ने प्रणका साथ हामी पूर्वको पाथिभरा हुँदै पश्चिमको खप्तडसम्म पुगिरहेका छौँ। पश्चिमको गढवालदेखि पूर्वको टिस्टासम्म हामी इन्द्रणीको धारावाहिक यात्रामा पुगेका छौँ। यसपटक भने सुविधा सम्पन्न राष्ट्र, आधुनिक विकासको, समृद्धिको, उन्नतिको शिखर चुम्न सफल राष्ट्र जापान अनि त्यसको पनि राजधानी टोकियो, टोकियोको पनि एउटा सबैभन्दा बढी यहाँ मानिसहरू आवजावत हुने, रमाइलो गर्न आउने एउटा विनो पार्कमा छौँ, जुन पार्कलाई हामी काठमाडौँ अथवा नेपालमा भन्दा त्रिभुवन पार्क जस्तै रूपमा यहाँ हेरिन्छ र यहाँ नेपालका धेरै कार्यक्रमहरू आयोजना गरिन्छ र यहाँ धेरै नेपालीहरू आफ्नो बिदा मनाउन, घुम्न अथवा त्यस्ता किसिमका अकेजन अथवा त्यस्ता पर्वहरू यहाँ आएर मनाउने गर्नुहुन्छ। र यतिखेर टक सो युनिटका संयोजक भाइ दुर्गा खत्री अनि त्यसै गरी इन्द्रणीका सहकोर्डिनेटर यहीँ जापानमा अध्ययनको सिलसिलामा आउनुभएका भाइ पवन बोहरा र यहाँ धेरै नेपालका युवाहरू हुनुहुन्छ, नेपाली लोकदोरीको क्षेत्रबाट प्रवासमा बसेर पनि सबैको मन जित्न सफल प्रवासका दुःख पीर अनि गाउँको सम्झना यस्तै गीत लेख्ने भाइ सूर्य खड्का लगायतको सिङ्गो टोलीलाई इन्द्रणीका तर्फबाट म हृदयदेखि सम्मान गर्दछु।
उइनो पार्कमा पानीको सानो ताल छ, त्यसबाट एकदम आकर्षक रूपबाट त्यसलाई फोहरा उठाइरहेका छन्। नेपालका कैयौँ नदी नाला ताल तलैयाहरू छन्, तर तिनी खेर गइरहेका छन्। अझ भर्खर भर्खर अहिले मात्र नेपालको पानी जनताको लगानी भनेर सरकारले नारा ल्याएको छ। भर्खरै मात्र यो दसैँबाट नेपालीहरूलाई थाहा भयो नेपालमा पनि बत्ती नजाने हुँदो रहेछ। यदि हामीले गल्ती गरेनौँ भने, हामीले हाम्रा कमी कमजोरी गर्नौँ र हामी शुद्ध मनमा रह्यौँ भने भन्ने अहिले नेपाल सरकारले जुन ऊर्जामा एउटा छलाङ मार्ने एउटा अविष्ट बोकेको छ, त्यसको लागि नेपालको पानी जनताको लगानी भन्ने यस्ता नाराहरू साँच्चै नेपालीहरूले आत्मसात गर्नुपर्छ भन्ने त्यो पनि हाम्रो मान्यता हो। स्वदेशी उत्पादनमा रहेको आदरणीय तेजेन्द्र खड्का दाईले मलाई आउनुभन्दा 2 महिना पहिला भन्नुभएको थियो, कृष्ण भाइ तपाईँको कार्यक्रम यति राम्रो छ तर तपाईँलाई कसैले पनि प्रायोजन गरे होइन, त्यस कारण टेन्स वर्गले अबदेखि तपाईँको स्टुडियोको कार्यक्रमलाई साथ दिन्छु भन्नुभएको छ। उहाँलाई पनि म तेजेन्द्र खड्का उहाँको सिङ्गो टिमलाई धन्यवाद। इन्द्रणी फुडल्यान्ड नयमानेश्वरलाई पनि धेरै धन्यवाद। सिङ्गापुर इन्टरप्राइजेसको गोमा केसीलाई पनि म धेरै धन्यवाद दिन्छु, किनभने टाढा जाँदा पनि आफूलाई जसले साथ दिन्छ त्यसलाई बिर्सनु हुँदैन। म गाम्बेसी दोरी साथ जसले मलाई यहाँ निम्ता दियो, त्यसै गरी हलचन्द्र लामा लगायतलाई सम्झिँदै टक्स युनिट र यहाँ प्रवासमा रहनुभएका तमाम साथीहरूलाई म हृदयदेखि सम्मान गर्दै, सबभन्दा पहिला क्यामेरामा मेरो भाइ असीम बस्नेत अनि अजित छेत्री यहाँ दुई भाइलाई पनि धेरै धन्यवाद दिन्छु भने, पवन बोहरा इन्द्रणीका सह कोअर्डिनेटर भाइ तपाईँलाई पनि धन्यवाद दिन्छु। इन्द्रणी कार्यक्रमका कोअर्डिनेटर एडिटर भाइ दीपक घिमिरे, दिलीप खड्का, मनमाया वाइबा, मिना लामा लगायत नेपालको टोलीलाई पनि म यहाँबाट सम्झन्छु। र रामकृष्ण बम्मल्ल जो जापानमा बस्ने कलाकारहरूको एउटा असल नाम हो, जो नेपाली कला र संस्कृतिमा निरन्तर हुनुहुन्छ, उहाँलाई पनि म यहाँबाट सम्मान गर्दै आजको कार्यक्रममा सबभन्दा पहिला उइनो पार्क घुम्न आए हुन्न कुनै पिर, अब म जिज्ञासा राख्छु यहाँ यतैतिर। नमस्कार, यहाँको शुभ नाम? नमस्कार, म अर्जुन दृष्टि पौडेल, घर पोखरा। अनि कति भयो यहाँ आएको? म आएको 3 वर्ष भयो। इन्द्रणी युनिटको यात्रा जुन जापानमा छ, अहिले उइनो पार्कमा छौँ, तपाईँ के भन्नुहुन्छ? म अब छिटै नेपाल जाँदैछु, किन भन्दा लोड सेडिङ कम भएको छ। मैले एउटा बिजनेस गरेको थिएँ पोखरा कालिका कम्प्युटर इन्स्टिच्युट, त्यो लोड सेडिङको कारणले गर्दा म जापान आएको थिएँ, लोड सेडिङ घट्यो। के छ अहिले सरकारले जुन नारा ल्याएको छ, नेपालको पानी जनताको लगानी, हामीले कुनै पनि सेयर गर्दाको लागि नागरिकले सिधै हाल्न पाउने, त्यस्तोको लागि अझ वैज्ञानिक र मजबुत के हुनसक्छ र के सन्देश दिनुहुन्छ? त्यो एकदम राम्रो छ, त्यो अब हामी जहाँ छौँ जुन स्थानमा छौँ सबैले इमान्दारितापूर्वक काम गरियो भने सफल छौँ हामी नेपालीहरू। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद छ। यतिखेर सूर्य खड्कासँग म छु, जहाँ जान्छन् त्यही सन्देशको दिन्छन् मिठो झड्का, 9-10 वर्ष जापानमै छन् मित्र सूर्य खड्का, सबैलाई थाहा छ। श्री भाइ धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद। आज इन्द्रणी कार्यक्रममा यसरी उपस्थित हुनु पाउँदा अत्यन्त खुसी लागेको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उइनो पार्कबाट तपाईँ देश विदेश हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ? त्यही हो, अब म अलिकति जापानमा ज्यान भए पनि मेरो मन 9 वर्षै नेपालमै छ, मेरो गीत सङ्गीतमा बढी लगाव छ। मैले गीत सङ्गीत छोडेको छैन, ज्यान परदेशमा छ, केही दुःख गरौँ भनेर आएको छु, तर गीत सङ्गीतलाई चाहिँ छोडेको छैन। त्यसैले विदेशको जुन कुनामा रहेर पनि नेपाली लोक सङ्गीत अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु सबै। तपाईँ नेपाल फर्किने कुनै बनाउनु भएको छ? जापानै छोडेर फर्किने योजना त अझै बनिसकेको छैन, किन भन्दा अब म चाहिँ अलिकति जापान छोडेँ भने नेपाल गए पनि अलिकति गीत सङ्गीतमा लागेको मान्छे गीत सङ्गीतबाटै बाँच्न सक्छु कि भन्ने आधार चाहिँ अझै पनि नेपालमा छैन। मैले ठुला अग्रज कलाकारहरूसँग पनि कहिलेकाहीँ यस्ता कुराहरूमा क्वेसन गर्ने गर्छु। गीतबाट बाँच्ने आधार नेपालमा सङ्गीतलाई राज्यले त्यस्तो किसिमको अथवा त्यो एउटा स्ट्यान्डर्डतामा आएको छैन, हाम्रो जीवनशैलीसँग आइसकेका छ, एकदम एकदम मात्र मनोरञ्जनको साधनको रूपमा लिन्छ भन्नु खोजे त्यही हो। गीत सङ्गीत भनेको एउटा नेपालमा चाहिँ जोसँग जोस छ, जाँगार छ, जोसँग बैँस छ, र जोसँग अलिकति उमेर छ, त्यो बेलासम्म मात्रै हामी गीत सङ्गीतलाई हेरिन्छ। भोलि बिहान त्यो मान्छे गाउन नसक्ने अवस्था, केही बिमार पऱ्यो भने त्यो एकदम देख्दा दुःख लाग्छ। त्यसैले अहिले भर्खरै जापानै छोडेर नेपाल चाहिँ जान्छु भन्ने चाहिँ लागेको छैन। इन्द्रणी हेर्नुहुन्थ्यो? एकदम हरेक एपिसोड हेरेको छु, विभिन्न गाउँका कुना कन्दारामा गएर ल्याउनु भएको छ, कति कलाकार त्यही इन्द्रणीबाट पनि चर्चित बनेर अहिले देश विदेश हिँडिराख्नु भएको छ। र इन्द्रणीमै मेरो गाउँले मेरो क्लास फ्रेन्ड साथी कमल पिक पनि हुनुहुन्छ, सारङ्गी बजाइराख्नुहुन्छ, उहाँलाई पनि देख्छु, खुसी लाग्छ। कमलले त्यहाँ सारङ्गी बजाइराख्दाखेरि हामी एउटै क्लासमा पढेको क्लास फ्रेन्ड र एउटै गाउँले भएको हुनाले त्यहाँ म पनि छु जस्तो लाग्छ कता कता, र मलाई पनि त्यो कार्यक्रममा नेपालको स्टेजमा गएर गाउने धोको छ। र कुनै दिन मेसो मिलेछ भने अहिले जापानबाट बोलिरहेको छु, एक दिन नेपालमै आएर तपाईँको कार्यक्रममा गीत पनि गाउनेछु। बहिनीको नाम के हो? मेरो नाम लक्ष्मी पौडेल। घर कहाँ हो? मेरो घर बागलुङ र गुल्मी, दुईवटा घर छ मेरो। उसो बिहा भएर बागलुङ माइती हो कि घर? हो, बागलुङ खरबाङ मेरो माइती गाउँ। कति बहिनी आएको? सेप्टेम्बर 11 तारिक म जापान आइपुगेको थिएँ, 4 महिना पुगिसक्यो।
अलिक बिस्तारै बोल्न लाग्नु भएको छ। जापानमा त कोही धेरै टाँठो बोल्दैन नि होइन। सायद मलाई जापानले शान्त पारामा बोल्ने एउटा सभ्यताको पाठ पनि सिकाइरहेको छ। सायद लाग्छ नेपालमा छँदा म पनि सामान्य मिडियामा काम गर्ने मान्छे पत्रकारितालाई साथी बनाउँदै केही हदसम्म अगाडि बढेको थिएँ। जापान आउँदा नेपालबाट हिँड्ने क्रममा मुटु पिरो बनाउँदै राष्ट्रको झन्डा बोकेर हिँडेको थिएँ। यहाँ आइसकेपछि केही समय त गाह्रो भयो होला, केही चुनौतीहरू भयो होला भाषाको कारणले अथवाहरू कारणले गाह्रो भए पनि अहिले चाहिँ एकदमै सहज भइदिएको छ। किनकि आफ्नै दाजुभाइहरू दिदीबहिनीहरू आमा बुवाहरू भाउजूहरू भतिज भतिजाहरू सबैजना हो मेरो श्रीमान पनि यही नै हुनुहुन्छ। नमस्ते, म प्रदीप कार्की। प्रदीपजीको घर कहाँ? म म्याग्ती बेनी। बेनीको बजार जतामाया उतै छ नजारा किरेमिरे जाले रुमाला। सायद धेरै नेपालीलाई यो गीत कसले गायो भन्ने नाम थाहा छैन, यो गीत संसारभरि बस्ने नेपालीलाई टेलिभिजनमा त मैले हेरेको छैन, झुटो बोल्ने कुरा छैन, तर कहिले काहीँ युट्युबमा हेर्दा हेर्छु। त्यही त भने तपाईँ जब नेपालमा हुँदा चाहिँ नेपालको संस्कृति त्यति मतलब लाग्दैन हेर्नुहोस्, तर विदेशमा आएपछि होइन, मेरो साथीहरू पनि भन्छ नेपालमा लोकगीत नसुन्नेले यहाँ लोकगीतको फ्यान भएको छु भन्ने पनि साथीहरू पनि छन्। म पनि त्यस्तै जापानमा छोटो एक मिनट भन्दा तपाईँको बुझाइ जापान हजुर अलिकति भनिदिनुहोस् त। जापान भनेको समयलाई एकदमै महत्त्व दिने देश हो। यहाँ प्रविधि छ, यहाँ सिस्टम छ, यहाँका जनताहरूले देशलाई माया गर्छन् होइन, अनि सर देशले पनि जनताले राम्रोसँग युज गरिरहेको छ भने जनताले पनि देशको लागि केही गरिरहेका छन्। यहाँबाट अनुशासन सिक्न सकिन्छ, यहाँको हरेक नागरिकले देशलाई कर तिरेको छ होइन, यहाँका नियमहरू मानेको छ। हामीभन्दा त्यही फरक भनेको त्यही हो। नेपालमा अहिले भर्खरै तपाईँले सुनिरहेका कुरामा आशा लाग्दो के, निराशा लाग्दो के भन्नुहोस् त? अब त्यस अहिले एकदमै सबैले आशा गरेको अब बिजुली नै हेर्नुहोस् होइन, अब सबैले लोड सेडिङ गए पश्चात अब मेन जापान पनि विकास हुनुमा मुख्य त यहाँको विद्युतले एकदमै भूमिका खेलेको छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दा अहिले अब चाहिँ हाम्रो नेपालमा पनि लोड सेडिङ अन्त्य भएको कुरा चाहिँ जुन पत्र पत्रिकामा सुन्न पाइन्छ होइन, त्यसले गर्दा त्यो एकदमै मलाई एकदमै मनमा खुसी लागेको कुरा, हाम्रो देशमा प्रगति भएको देख्दा अब सायद अरू कुराहरू पनि राम्रो हुँदै जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ। मेरो नाम गिरिजा गैरे, मेरो जन्मस्थान स्याङ्जा, बसाइ चाहिँ यता नलप्रासित। कति भयो आएको? जापान आएको 7.5 वर्ष भयो। के चाहिँ इन्द्रणी मार्फत तपाईँको घरमा पुर्याउनु पर्ने सन्देश केही छ? सन्देश अब परदेशमा हुँदा अब घरदेशतिरको एकदमै सम्झना त भइहाल्छ जसलाई पनि होइन, यो व्यस्तताका बिचमा पनि अब धेरै कुरा भुलिएको हुन्छ तर देश भुलिएको हुँदैन, त्यो आफ्नो गाउँठाउँ धेरै कुराहरू चाहिँ सम्झिरहेको हुन्छ। सबैलाई सम्झना छ, एकदम देशलाई पनि सम्झना छ। नमस्कार, यहाँको नमस्कार, मेरो नाम चाहिँ प्रकाश बुढा थोकी, घर चाहिँ रामेछाप मन्थली। मन्थली हजुर। अनि कति भयो आएको? म नि 2.5 वर्ष। 2.5 वर्ष हजुर। अनि कमाइ कतिको छ? कमाइ त मिलाएर ठिकै छ, राम्रै छ कि? ठिकै छ, अब राम्रै छ, कमाइ सन्तुष्टै छु। आधा त कमाएको यहीँ खर्च भइहाल्छ, कोठा भाडा नै महँगो छ होइन हजुर। अनि के भन्नुहुन्छ, इन्द्रणी कार्यक्रम सुन्नुभएको थियो कहिले? नेपाल हुँदाखेरि चाहिँ प्रायः सधैँ सुनिन्थ्यो। हेर्नुभएको हजुर तपाईँ? त्यही पनि आज तपाईँ यहाँसम्म आएर चाहिँ इन्द्रणी अगाडिसम्म हामीलाई उभ्याउने जुन जमर्को गर्नुभयो। म ईश्वर तिमल सिन्हा, घर चाहिँ मेरो काभ्रे। कति भयो यहाँ आएको? लगभग अहिले 3 वर्ष भयो जापान। के काम गर्नुहुन्छ? म भर्खरै यो स्टुडेन्टमै आएको नेपालबाट, अहिले भर्खर 2 महिना जति भयो, अहिले वर्किङ भिसामा चेन्ज गरेको छु। आज इन्द्रणी मार्फत तपाईँ यो इन्द्रणी कार्यक्रम हेरेर देश विदेशमा बस्नुभएका तमाम दर्शकलाई के सन्देश पुर्याउनुहुन्छ? सर्वप्रथम त इन्द्रणी कार्यक्रम सञ्चालक यहाँ कृष्णकर्णजीलाई धेरै धन्यवाद दिन चाहन्छु। म एकदम लोक पाराखी, एकदम मनपर्ने कार्यक्रम। पहिला नेपाल हुँदा त धेरै मिस गरिन्थ्यो, धेरै हेरिन्थ्यो यहाँको प्रोग्रामलाई। आज यहाँसम्म तपाईँसँग बोल्नमा धेरै खुसी लाग्यो, र अब छिटै म पनि नेपाल जाँदैछु। अब आजकै एक हप्तामा बिदा 1 महिना पाएको छु, यसको सदुपयोग गर्न नेपाल जान्छु, र यहाँहरू सम्पूर्ण नेपाली बुवामा घर परिवार दाजुभाइ साथीभाइहरू सबैलाई सम्झन चाहन्छु। म चाहिँ रविन शर्मा, मेरो घर चाहिँ पर्वत जिल्ला कुस्मा छुवामा पर्छ हजुर। यति बेला म समस्त देश विदेशमा छरिएर रहनुभएका तपाईँका शुभचिन्तक हाम्रो साथीहरूलाई के भन्न चाहन्छु भने, देशबाट बाहिर हुनुहुन्छ होला तर तपाईँको देशप्रतिको माया उत्तिकै छ। तपाईँ यसरी हामीलाई खोज्दै आउनुभयो र हामी तपाईँलाई खोज्दै जान्छौँ कुनै दिन। एकदमै माया गर्नुहोस्, देशलाई सम्झनुहोस्, अनि तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा देश बोकेर जानुभएको हुन्छ। तपाईँ घर छोड्दाको दिन पनि देश सम्झनुहुन्छ र घरबाट फर्किँदाको दिन पनि देश सम्झनुहुन्छ। तपाईँले न जात सोध्नुहुन्छ, न धर्म सोध्नुहुन्छ। तपाईँ विदेश आउनुहुन्छ, परदेशमा तपाईँलाई पहिलोचोटक सोधिने भनेको प्रश्न भनेको तपाईँको देश कुन हो भनेर सोध्छ, त्यति बेला तपाईँ ढुक्कसँग भन्न सक्नुहुन्छ मेरो देश नेपाल हो।
तपाईँलाई कसैले धर्म सोच्दैन, कसैले जात सोच्दैन, मतलब एउटा के सन्देश छ भने नेपालमा रहनुभएका आदरणीय राजनीतिज्ञज्यूहरूलाई जातीय आधारमा द्वन्द्व नगरिकन, धर्मको नाममा एउटा द्वन्द्व नगरिकन, देशको नाममा एउटा उर्जनशील हिसाबले लाग्ने हो भने देश बन्छ। पछिल्लो समय हामीले देख्न सक्छौँ लोड सेडिङ मुक्त भइसकेपछि देशमा कति फराकिलो किसिमले विकासका योजनाहरू तयार हुँदैछन्। देशको पानी जनताको लगानी भन्ने नारा एकदमै राम्रो नारा छ, लगानी गर्न सक्यो भने 5-10 वर्षमा नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढ्छ। मेरो नाम चाहिँ दीपक कार्के, घर चाहिँ बागलुङ गलकोट। सर्वप्रथम त म इन्द्रेणी नेपालदेखि पनि जापान आएर हामीलाई खोज्नु भयो र हामीले पनि दाइलाई खोजेर यो उहिनो एकदमै व्यस्त पार्कमा आएर भेट्ने एउटा अवसर मिलाइदिनु भयो। यसबाट हामीले पनि एउटा कुनै दुःखहरू पोख्न पाइयो र दाइले पनि यहाँको दुःखहरूलाई नेपालको इन्द्रेणी मार्फत घर गाउँ सहर पुर्याइदिनु भयो, त्यसैमा खुसी छ। तपाईँको विवाह गर्नुभएको छ कि छैन? श्रीमतीलाई के भन्नुहुन्छ यहाँबाट भन्नुहोस् त? त्यस्तै हो, हामी पनि यहाँ यस्तै दुःख गरेर बसिरहेको हुन्छ, भनेको बेला टाइममा कल गर्न फोन गर्न पाइँदैन, अनि यहाँको एउटा रुल्सहरू हुन्छ, यो रुल्स अनुसार पालना गर्दा अब टाइम मिल्दैन, विद्यार्थी हो। मेरो नाम खिमबहादुर कार्की, घर बागलुङ अर्गल हो। अर्गल हो? अर्गल कहाँनिर हो? भुज पेल्ने मेलामा इन्द्रेणी गएको थियो, हेर्नुभएको थियो? मतलब म घरमा चाहिँ थिइनँ होइन, नेट मार्फत चाहिँ हेरेको थिएँ, म विदेशमै थिएँ। के भन्नुहुन्छ तपाईँ आज इन्द्रेणी? कहिले अर्गल तपाईँको गाउँमै पुगेको थियो, आज यहाँ छ, के भन्नुहुन्छ? तर हाम्रो गाउँमा जानुभएछ खुसी लाग्यो होइन। सबभन्दा पहिला त इन्द्रेणी परियारलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि खासै त्यस्तो भन्नुपर्ने त केही होइन, जस आज म इन्द्रेणी मार्फत बोल्न पाएँ एकदम खुसीको कुरो छ। मेरो नाम दिनेश गौतम, घर गलकोट, हजुर बागलुङ गलकोट मलमा, हजुर घुम्टेको मुनि भनौँ, अब जानुभयो रहेछ होइन अर्गल, हजुर घुम्टे तल पर्छ। दुर्गा खत्रीजी यहाँलाई स्वागत छ, नमस्ते। तपाईँसँग त दर्शकले देखिसक्नु भएको छ, हामी घुम्दै घुम्दै आइरहेका छौँ एबिसी टेलिभिजनको चर्चित कार्यक्रम इन्द्रेणी। देश विदेश गाउँ कुना कन्दारामा जहाँसुकै पुगिरहेको छ र आज हामीहरूलाई खोज्दै टोकियोमा जसरी आउनुभएको छ, इन्द्रेणी कार्यक्रम मार्फत अबका हरेक श्रृङ्खलामा टक्सो युनिटको एउटा प्रवास विशेष कार्यक्रम, प्रवासबाट पस्किन पाउने एउटा जुन हामी एग्रिमेन्ट भएको छ, त्यो हामी जापानवासी सबैलाई एउटा खुसीको कुरा हो र अब जापानमा भए गरेका हरेक गतिविधिलाई अबका श्रृङ्खलामा इन्द्रेणी कार्यक्रमले जोडेर हरेक गाउँ टोल र सहरहरूमा पुर्याउन प्रयास गर्नेछ। आजको यो कार्यक्रममा सबै साथीहरूलाई आइदिनु फेरि धन्यवाद र इन्द्रेणी टिमलाई पुनः धन्यवाद। हामीले यहाँबाट सम्झिरहेका छौँ युवराज आचार्य, रामकृष्ण बम्मल्ल, चेतन जङ्गली अनि चेतन घरती लगायतका धेरै साथीहरू यहाँ हुनुहुन्छ, समुद्र पौडेल भाइ लगायतका धेरै मसँग काठमाडौँमा छँदा पनि रिलेसनमा रहेका धेरै कलाकार हुनुहुन्छ। मलाई ल्याउने हौलचन्द्र लामा दाई, गाम्बेसी दोरी साँझलाई पनि म धेरै धन्यवाद दिन्छु। नमस्कार, यहाँको घर कहाँ हो? मेरो चितवन। चितवन कहाँ? टाढी हजुर। सर्वप्रथम म हजुरलाई धन्यवाद व्यक्त गर्दछु र इन्द्रेणी हेरिरहनुभएका दर्शकबिनहरूलाई म दीपक नेपालको नमस्कार। र परदेशी भूमिमा हामी एकदमै व्यस्तता छौँ, अहिले म हजुरको यो उइनो पार्कमा पनि म आफ्नो ड्युटीमा ब्रेक टाइममा आएको छु, तपाईँको कार्यक्रम यहाँ सुनि मैले साह्रै खुसी लाग्यो र म यस इन्द्रेणी कार्यक्रमबाट के भन्न चाहन्छु भने म एउटा युवा, सायद आज मेरो देशमा राम्रो राजनीतिक नेताहरूले राम्रो गर्थ्यो भने म मेरै देशमा आफ्नो पौर गरेर बस्ने युवक हुँ, तर आज 9 वर्ष अब जापान आएको, तर मेरो देशमा त्यही राजनीतिक प्रविधिले अब हामी युवाहरू पनि एउटा यस्तो छौँ कि राजनीतिक झन्डा बोकेर हामी हिँड्छौँ, तर म यो सन्देश दिन चाहन्छु तपाईँको इन्द्रेणी कार्यक्रमबाट, हामी युवाहरूले देश परिवर्तन गर्नुपर्छ, पहिला हामीबाट परिवर्तन हौँ, मबाट परिवर्तन हुँ भन्ने एउटा सन्देश दिन चाहन्छु र जापानले मलाई धेरै सिस्टम सिकाएको छ, त्यो अनुसार म चलेको छु। त्यसको लागि युवाले कस्तो भूमिका खेल्नुपर्छ? त्यही मैले हजुरलाई भन्न खोजिरहेको कुरा हजुरले उठाउनु भयो, मैले भन्छु नि मेरो हातको औँला पनि बराबर छैन, मैले यही सन्देश दिन चाहेको छु कि मबाट परिवर्तन हौँ भन्न खोजेको अर्थ, मैले राम्रो गरेँ भने मेरो वरिपरि हुने युवाहरूले अवश्य राम्रो गर्छ भने मैले यो जापानमा आएर सिकेको, यहाँ झुक्न सिकेको छु होइन, यहाँको सिस्टममा बाँधिएको छु म, त्यो सिस्टम मैले फलो गरेको छु भने मेरो देशमा पनि त्यो सिस्टम लागु होस्। तपाईँको कार्यक्रमबाट मेरो हजारौँ युवाहरूले अहिले हेरिरहनु भएको छ भने पहिला मबाट परिवर्तन हौँ, परिवर्तन भन्ने शब्द हामीले भाषणमा मात्रै दिएर होइन कि आफूले व्यवहारले परिवर्तन गर्यो भने अवश्य पनि मेरो पछाडिका साथीहरूले त्यो सिक्नेछ। छोटो कुराकानी भयो दीपक नेपालसँग, व्यवहारमै फेर्नुपर्छ आफ्नो रूप र रङ्ग, वास्तवमा यही हो यहाँको भनाइ। पोखराका अर्जुन दृष्टि पौडेल आफ्नो एउटा गजल पस्किनको लागि तयार हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। जुन दिन भन्यो आफ्नोपनको अवधि सकियो,
त्यही दिनदेखि यो मेरो धडकनको अवधि सकियो, जुन दिनदेखि भन्यो आफ्नोपनको अवधि सकियो, त्यही दिनदेखि यो मेरो धडकनको अवधि सकियो, जुन तारा आजभोलि खेलाउन लाग्दैनन्, जुन तारा आजभोलि खेलाउन लाग्दैनन्, लाग्छ अबदेखि बचपनको अवधि सकियो, लाग्छ अबदेखि बचपनको अवधि सकियो, जुन दिनदेखि यो मेरो धडकनको अवधि सकियो, टाउकोभन्दा माथि हात उठाउँछ मान्छे, टाउको भन्दा माथि हात उठाउँछ मान्छे, सायद शिर झुकाउने चलनको अवधि सकियो, सायद शिर झुकाउने चलनको अवधि सकियो, त्यही दिनदेखि यो मेरो धडकनको अवधि सकियो, रुपियाँ पैसा जस्तै देख्छु सबैको अनुहार यहाँ, रुपियाँ पैसा जस्तै देख्छु सबैको अनुहार यहाँ, मलाई लाग्छ दुनियाँमा धनको अवधि सकियो, मलाई लाग्छ दुनियाँमा धनको अवधि सकियो, त्यही दिनदेखि यो मेरो धडकनको अवधि सकियो, समयले झारिदिएको छ सबै सपनाका दाँतहरू, समयले झारिदिएको छ सबै सपनाका दाँतहरू, फिर्ता लैजाऊ यो मञ्जन अवधि सकियो, फिर्ता लैजाऊ यो मञ्जन अवधि सकियो, त्यही दिनदेखि यो मेरो धडकनको अवधि सकियो। धन्यवाद। स्याङ्जाका गिरिजा गैरी, तपाईँले के सुनाउनुहुन्छ? म पनि गजलै लेख्छु, गजलै सुनाउँछु। भर्खरै मात्रै नेपालमा हाम्रो देशभरिकै 20 श्रष्टाहरूको एउटा कैफियत भन्ने गजल सङ्ग्रह पनि निस्केको छ, त्यसमा म आफू पनि छु र गजल बढी लेख्ने हुँदा गजलै सुनाउन चाहन्छु। स्वयं उनलाई नै थाहा छैन किन भनिदियो, स्वयं उनलाई नै थाहा छैन किन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो, स्वयं उनलाई नै थाहा छैन किन भनिदियो, पछ्यौरी समाइरहँदैछन् केटाकेटीहरू, पछ्यौरी समाइरहँदैछन् केटाकेटीहरू, हजुर आमालाई बाउले नै निक्लिन भनिदियो, हजुर आमालाई बाउले नै निक्लिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो, अरे थप्पड लगाउन मिल्छ बिचरा बच्चालाई, थप्पड थप्पड लगाउन मिल्छ बिचरा बच्चालाई, नजानेको कुरालाई जान्दिन भनिदियो, नजानेको कुरालाई जान्दिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो, देख्नेले नदेखेको बहाना बनाउँछन्, देख्नेले देख्नेले नदेखेको बहाना बनाउँछन्, सुन्नेले राम्रोसँग सुनिन भनिदियो, सुन्नेले राम्रोसँग सुनिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो, आज पनि देश आयो फेरि मेरो सपनामा, अन्तिम शेरमा छु, आज पनि देश आयो फेरि मेरो सपनामा, आज पनि देश आयो फेरि मेरो सपनामा, रुँदै रुँदै बुढो घरले फर्किन भनिदियो, आज पनि देश आयो फेरि मेरो सपनामा, रुँदै रुँदै बुढो घरले फर्किन भनिदियो, स्वयं उनलाई नै थाहा छैन किन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो। नमस्कार सबैजनालाई। पार्टी पार्टीको मिल्दैन सिद्धान्त, मिल्दैन भित्री मन, सबैको लक्ष्य मन्त्री बन्ने भन्छन्, यो कसरी हुन्छ भन, बन्दी छन् बेपत्ता परित कति छन्, हत्या कति हुँदैछन्, टिभी रेडियोमा प्रसारण सुन्दा सम्बन्धितहरू रुँदैछन्, छोरीले जान्दैनन् ज्वाइँ कस्ता थिए, अनुहार देखेको छैन, हातको मेहेन्दी जस्ताको तस्तै जिउती मेटेको होइन, दाजु र भाइ काटमार गरेको देशमा देखियो, आमाको सिउँदोमा सिन्दुर छैन खै कसले मेटिदियो, आमाको सिउँदोमा सिन्दुर छैन खै कसले मेटिदियो। नमस्ते, म गजल सुरु गर्न चाहन्छु, अघि चाहिँ मैले सानो कविताको अंश सुरु गरेँ। विद्वताले यी मान्छेलाई कुन्नि के दिन बनाइदिन्छ, विधताले यी मान्छेलाई कुन्नि के दिन बनाइदिन्छ, कहिले मान्छे बनाइदिन्छ कहिले मेसिन बनाइदिन्छ, विधताले यी मान्छेलाई कुन्नि के दिन बनाइदिन्छ, धेरै पछि हलियाको मुहारभरि खुसी भेटेँ कृष्ण सर, धेरै पछि हलियाको मुहारभरि खुसी भेटेँ, भन्दै थियो मालिक मेरो नाममा जमिन बनाइदिन्छ, विधताले यी मान्छेलाई कुन्नि के दिन बनाइदिन्छ, निदाउँदा त देशमै थिएँ छातीमाथि सिमाना थियो, बिदाउँदा त देशमै थिएँ छातीमाथि सिमाना थियो, थाहा हुँदैन बिउँदा त भारत कि चिन बनाइदिन्छ, विधताले यी मान्छेलाई कुन्नि के दिन बनाइदिन्छ, जुन बाटो बा जानु भयो त्यही बाटो म जाँदैछु कृष्ण सर, जुन बाटो बा जानु भयो त्यही बाटो म जाँदैछु, अरे जुन बाटो बा जानु भयो त्यही बाटो म जाँदैछु, आमाको याद आउँछ फेरि यात्रा कठिन बनाइदिन्छ, विधताले यी मान्छेलाई कुन्नि के दिन बनाइदिन्छ, कहिले मान्छे बनाइदिन्छ कहिले मेसिन बनाइदिन्छ, अन्तिम शेर, बुढो घर छ, बुढो घर छ, घरमा बुढी
आमा एक्लै हुनुहुन्छ, बुढो घर छ घरमा बुढी आमा एक्लै हुनुहुन्छ, साउमा आउँछ साबारा ब्याज सैकडा तिन बनाइदिन्छ, विधताले यी मान्छेलाई उन्नी के दिन बनाइदिन्छ, कहिले मान्छे बनाइदिन्छ कहिले मेसिन बनाइदिन्छ। एकदमै कविता साहित्य सुनेर एकदमै रमाइलो लाग्यो। हजुर, मैले चाहिँ एउटा क्यारिकेचर गर्न चाहेँ। हजुर, हाम्रा सम्माननीय प्रधानमन्त्री जापानमा आउनुभयो, तपाईँ जस्तै गरेर जापानलाई देख्नुभयो, घुम्नुभयो, प्रचण्डजी होइन, यस्तै साथीहरूसँग भेटेपछि उहाँले मन्तव्य दिनुभयो जापानको बारेमा अनि हाम्रो नेपालको बारेमा मिलाएर मन्तव्य कसरी दिनुहुन्छ भनेपछि, मैले मैले जुन रूपमा जापानलाई प्रत्यक्ष रूपमा हेरेँ, मैले जता गए पनि विकास छ, जता गए पनि बिजुली छ, मैले यहाँ पार्टीहरू पनि रहेन छ, पार्टी भए तापनि विरोध रहेन छ, म नि अस्ति मैले चाहिँ नि मैले के देखेँ भनेपछि नेपालमा चाहिँ नि आफूले खाएको भाँडो पनि नमात्ने साथी यहाँ भाँडा माझेर काम गर्दो छ, त्यसै गरी म नि भारी पनि बोक्नले पछाडि पर्दा रहेनछन्, यस्तै काम नेपालमा गरेपछि नेपालमा काम नभएको होइन भन्ने हाम्रो ठहर र ठम्याइ हो। धन्यवाद। त्यसपछि केपी ओली, ओइ त कति साह्रो देशको विकास गरेको रहेछ, मलाई पनि हाम्रो देश पनि यस्तै विकास गर्ने मन लाग्यो, जति साथीहरूले यहाँ आएर भाँडा बाँच्नु भएको छ, दुःख बुझ्नु भएको छ, देश फर्केपछि आफ्नो देशमा पनि काम सबै इज्जत भएको हुन्छ भन्ने कुराहरू बुझेर काम गर्नु होला। धन्यवाद। बाबुराम भट्टराई, किन चाहिँ आउनु भएको छ यहाँ, सबैको इन्टरभ्यू ल्याउनु भयो, सबैको दुःख बुझाइनु भयो, हेर्नुहोस् हामीले पनि यो जापानिजले जापानको विकास भएको छैन, अरू देशको सहयोगले होइन, जापानिजले नै मिहिनेत गरेर हो, हामीले पनि हाम्रो देशलाई चाहिँ हामीले नै मिहिनेत गरेर बनाउनु पर्यो छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद। नेपाली काङ्ग्रेसको रामचन्द्र पौड, अब चाहिँ नि यहाँ चाहिँ नि बिजुली पनि खासै लोड सेडिङ हुँदो रहेनछ, हेर्नुहोस् हुन त अहिले हाम्रो देशमा पनि लोड सेडिङको अन्त्य गराइरहेका छन्, अब हामीले पनि के गर्नुपर्छ भनेपछि जनताले लगानी गरेर हुन्छ या अब सरकारले लगानी गरेर हुन्छ, बाहिरी सहयोग लिएर हुन्छ, अब नेपालमा चाहिँ बिजुलीलाई चाहिँ सर्वत्र बनाउनु पर्छ भन्ने मेरो सोच हो। हेर्नुहोस् अब चाहिँ हामीले चाहिँ नेपाली काङ्ग्रेसले राम्रो काम गर्दा बित्तिकै माओवादीले खुट्टा तानिदिन्छ, उता माओवादीले राम्रो काम गर्न थाल्यो भने उता बिएमाले पड्किन्छ, त्यसैले अब हामीहरू चाहिँ मिलेर चाहिँ नेपाली काङ्ग्रेसले सबैको सोच मिलाएर चाहिँ देश विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद। गजल सुरु गर्छु। टाइट प्यान्ट लाउनै पर्ने बाध्यता भयो, टाइट प्यान्ट लाउनै पर्ने बाध्यता भयो, नयाँ चलनमा आउनै पर्ने बाध्यता भयो, क्यार्नु यो साडीको इज्जत नहुने ठाउँमा भएपछि टाइट प्यान्ट लाउनै पर्ने बाध्यता भयो। बच्चा नि साइकलमा अनि बाइक अरे, बच्चा नि साइकलमा अनि बाइक अरे, कर्तव्य र ब्लाउज पचाउनै पर्ने बाध्यता भयो, टाइट प्यान्ट लाउनै पर्ने बाध्यता भयो, ब्युटी पार्लर धाउनै पर्ने बाध्यता भयो। दोहोरी गीत यहाँ पाखे हुने भएपछि, दोहोरी गीत यहाँ पाखे हुने भएपछि, अरे यार दोहोरी गीत यहाँ पाखे हुने भएपछि, बिना एकचा हिन्दी गाउनै पर्ने बाध्यता भयो, टाइट प्यान्ट लाउनै पर्ने बाध्यता भयो, ब्युटी पार्लर धाउनै पर्ने बाध्यता भयो, कर्तव्य र लाज पसाउनै पर्ने बाध्यता भयो। धेरै धन्यवाद। आजको कार्यक्रमबाट जोरदार ताली सहित डोल्पामा फोक्सुन्डो ताला, सुर्खेत बुलबुल ताल, छुट्टाउँला सुचेको होइन छुट्टी माया जाला, आजलाई छुटे तापनि फेरि आइजानेछौँ। इन्द्रेणी डट कम युट्युबमा हेर्नु होला, यही भाका टक्क गाइजानेछौँ। इन्द्रेणी डट कम युट्युबबाट हेरेर तपाईँहरू मलाई सुझाव सल्लाह दिनुहोला भन्दै अहिलेको कार्यक्रमबाट क्यामराम्यान भाइ, सहकोअर्डिनेटर इन्द्रेणीका भाइ पवन बोहरा लगायत टक्सु युनिटलाई धन्यवाद दिँदै तपाईँ रहनुहोस् हाम्रै साथमा।